नमस्कार कोनिचिवा साथीहरु, हामीहरुले योभन्दा अगाडिको भिडियोमा दोषी अथवा भर्बको बारेमा सिकिसकेका छौं। कसरी ग्रुप छुट्याउने भनेर। त्यो भन्दा अगाडि अब हामी त्यसलाई कसरी वाक्यमा प्रयोग गर्ने भन्ने कुराहरु हामी सिक्न जाँदै छौं। र एक पटक फेरि ग्रुप छुट्याउने तरिका दोहोर्याउन चाहन्छु। मैले चाहिँ तेस्रो ग्रुपबाट सुरु गरेको छु, पछाडीबाट। तेस्रो ग्रुपमा दुईटा मात्रै भर्ब अथवा दुईटा मात्रै दोषी हुन्छ, कुरु र सुरु, आउनु अथवा गर्नु। त्यसपछि दोस्रोमा चाहिँ अन्तिम अक्षर जहिले पनि रु नै हुन्छ। त्यो भन्दा अगाडिको दोस्रो अन्तिम अक्षर अथवा बिचको अक्षर, त्यो अन्तिम अक्षर भन्दा अगाडिको अक्षर चाहिँ को साउन्ड, त्यो अक्षर हैन, त्यो अक्षरको साउन्ड चाहिँ ई अथवा ए छ भने त्यो चाहिँ दोस्रो ग्रुपमा पर्छ। र त्यो भन्दा बाहेक अरु सबै दोषीहरू चाहिँ पहिलो ग्रुपमा अथवा फर्स्ट ग्रुप अन्तर्गत पर्छन्। हामीले यो कुरा अगाडिको भिडियोमा सिकिसकेका छौं। अब यो सबै क्रिया अथवा यो सबै भर्बहरू, यो दोषीहरू चाहिँ डिक्सनरी फर्ममा छ भन्नाले नेपालीमा हामीले भन्दाखेरि नु भन्ने फर्ममा छ। जस्तो आउनु, गर्नु, खानु, हेर्नु, सिकाउनु, सुत्नु, यस्तो फर्ममा छ। र त्यो नु भनेर हामीलाई बोल्न अप्ठ्यारो हुन्छ, त्यसलाई हामीले छु भन्ने फर्ममा लग्नु पर्ने हुन्छ। यो चाहिँ रुट वर्ब भयो। यो सबै यो डिक्सनरी फर्म भयो। यसलाई चाहिँ हामी बिस्तारै प्रेजेन्ट, पास्ट, फ्युचर गर्दै सबै फर्महरुमा कसरी बदल्ने र कसरी त्यसलाई वाक्यमा प्रयोग गर्ने र कसरी बोलीचालीको भाषामा ल्याउने भन्ने कुरा चाहिँ हामीले जान्नै पर्ने हुन्छ। अनि मात्रै भाषा सिकेको चाहिँ हामीले प्रयोग गर्न पाइन्छ, हैन त? त्यसैले यो सबै अहिले चाहिँ नु, नेपालीमा नु भन्ने फर्ममा छ। अब हामी यसलाई छु भन्ने फर्ममा ल्याउनको लागि के गर्नुपर्छ त? अब छु भन्ने फर्मलाई चाहिँ जापानी भाषामा मास भनिन्छ। मासु लेखिन्छ, मास, हैन? यो सबै भर्बहरुलाई हामीले मासमा परिवर्तन गर्न सक्छौं। पहिलो, दोस्रो, तेस्रो जुनसुकैलाई पनि हामी कसरी परिवर्तन गर्ने त्यो हेरौँ है त। अब हेर्नुस्, सबैभन्दा पहिला फर्स्ट ग्रुपको भर्बलाई कसरी मासमा लग्ने। यो खाऊ भनेको किन्नु हो। किन्नुलाई हामीले किन्छु अथवा किन्छौ, किन्छ भन्ने फर्ममा हामी चेन्ज गरिसकेपछि यसलाई वाक्यमा प्रयोग गरेर यसलाई बोलीचालीको भाषामा ल्याउन सकिन्छ। अब कसरी गर्ने पहिलो ग्रुपको भर्बलाई हेरौँ है त साथीहरु। एकैछिन हामी यो हिरागाना अक्षर हेरौँ। अक्षर भन्नाले हिरागानाको साउन्ड हेरौँ। हामीले हिरागाना सिक्दाखेरि आ, ई, उ, ए, ओ सबैभन्दा सुरु यसबाट गरेका थियौं। त्यसपछि का, कि, खु, के, को, त्यस्तै गरेर सा, सी, सु, से, सो, यस्तै प्रकारले पुरै सिक्दै गएको थियौं हिरागानाको सबै 46 वटा अक्षरहरू। अब यो मैले यहाँ किन लेखिरहेको छु भने साथीहरु, यसबाट तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर, साउन्ड बुझ्न सजिलो होस् भनेर। भर्ब अथवा दोषीको अन्तिम अक्षर जहिले पनि यो साउन्डमा हुन्छ। हेर्नुस् है, जस्तो हेर्नुस् त, जुनसुकै ग्रुपकोमा हेर्नुस् न, अन्तिम अक्षर रु, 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 उ, चु, रु, नु, बु, मु, कु, गु, सु, यो सबै अक्षरहरू चाहिँ यो साउन्डमा हुने गरेको पाइन्छ, हुन्छ, हैन? अब फर्स्ट ग्रुपको भर्बलाई रुट भर्बबाट मास फर्ममा लैजाँदाखेरि यो उ को अन्तिम अक्षर उमा भएकोलाई चेन्ज गरेर एक अक्षर अगाडि अथवा एक साउन्ड अगाडि अथवा ई साउन्डमा ल्याउनु पर्ने हुन्छ, हैन साथीहरु? कतिको बुझिन्छ मलाई प्रतिक्रिया दिनुहोला। यो उबाट ई साउन्डमा लिएर आउनु पर्यो पहिला। भनेको मतलब खाऊ छ भने, उ छ भने ई ल्याउनु, ई बनाउनु पर्यो, खा ई हुनु पर्यो त्यसलाई, हैन त? खाऊलाई हामी के गर्छौं त, खा ई बनाउनु पर्यो, हैन? खाऊको खा ई, अनि त्यसमा मास जोड दिने, सजिलो छ, मास जोडिदिने,
हैन त त्यस्तै गरेर वाकारु रु भइसकेपछि रुको रारी रु रे रो हुँदाखेरि रारी हैन रुबाट री बनाउनु पर्यो त्यसलाई अब हामी के भन्छौं त यसलाई वाकारिमास हैन वाकारिमास अब माचुको चु छ भने ची बनाउनु पर्यो अवश्य पनि के हुन्छ माचिमास हैन त सिनुको सिनिमास हेर्नुस् त नुगुको नुगिमास नुगिमास यो गुलाई गी बनाउनु पर्यो कुलाई की बनाउनु पर्यो इकुको इकिमास हानासुको हानासुलाई सी हानासिमास त्यस्तै योबु यसलाई योबिमास योबिमास नोमु नोमिमास नोमिमास हेर्नुस् त सजिलो छ फर्स्ट ग्रुपको भर्बलाई रुट फर्मबाट मास फर्ममा लैजाँदाखेरि पछाडिको उलाई ई साउन्डमा चेन्ज गरेर मास जोड्ने हैन खाउ खाइमास किन्नु थियो अब किन्छु भयो किन्छु किन्छ किन्छौ किन्नु हुन्छ सबै यसमा चाहिँ हामीले जेन्डर छुट्याइरहनु पर्दैन सबैमा चाहिँ एउटै प्रयोग गर्न सकिन्छ जुन चाहिँ सजिलो छ हामीलाई अब वाकारु वाकारिमास बुझ्छु बुझ्छौ बुझ्छिन् सबै हुन्छ हैन त्यस्तै गरेर माचु चुलाई ची गरेर माचिमास पर्खन्छु सिनु मर्नु मर्छ मर्छु सिनिमास यो गु छ पछाडि नुगु फुकाल्नु नुगिमास इकु जानु इकिमास हानासु बोल्नु बोल्छु हानासिमास योबु बोलाउनु योबु भनेको बोलाउनु यो बुलाई बी गरेर यो बिमास नोमु मुलाई मी गरेर नोमिमास फर्स्ट ग्रुपको भयो साथीहरू अब सेकेन्ड ग्रुपमा चाहिँ एकदमै सजिलो छ सेकेन्ड ग्रुपमा हामी के गर्छौं भने पछाडिको रुलाई हटाइदिन्छौं अनि त्यसपछि मास थपिदिन्छौं एकदमै सजिलो यो चाहिँ हेर्नुस् त ताबेमास ताबेमास ताबेरु भनेको खानु अब खान्छु भयो ताबेमास त्यस्तै गरेर मिरु यो रु हटाउनुस् अनि लेख्नुस् मिमास हेर्छु हेर्छौ हेर्छिन् हेर्नुहुन्छ सबै कुरा त्यस्तै ओसिएरु रु हटाउनुस् ओसिएमास हैन सिकाउँछु वातासी वा निहोंगो ओ ओसिएमास म जापानी भाषा सिकाउँछु नेरु अनि रु हटाउनुस् त्यसपछि ने मात्र बाँकी भयो हामीसँग पछाडी मास जोड्दियौ नेमास नेरु भनेको सुत्नु हो नेमास हैन सुत्छु अब हेर्नुस् पहिलो र दोस्रो ग्रुपको भयो अब तेस्रो ग्रुपमा हेरौँ यसमा त सजिलो छ दुईटा मात्र भएको भएर कन्ठै गर्न पनि सकिन्छ केही गाह्रो छैन तर पनि नियम अनुसार जाँदाखेरि थर्ड ग्रुपको चाहिँ जम्मा दुईटा भएको भर्बलाई चाहिँ दुईटैको कम्बाइन रुल युज गरिन्छ भन्नाले अन्तिममा भएको रुलाई पनि निकाल्दिने हैन पछाडिको रुलाई पनि निकाल्दिने सेकेन्ड ग्रुपको नियम अनुसार र बाँकी भएको एउटा अक्षरलाई पनि फर्स्ट ग्रुपको नियम अनुसारले ई साउन्डमा परिवर्तन गरिदिने कु छ नि कु छ हैन यही साउन्डमा उ साउन्डमै छ यो कु अनि यसलाई ई गर्दाखेरि कुलाई ई गर्दाखेरि की भयो नि त हैन त्यसैले किमास अब सुलाई ई गर्दाखेरि अवश्य पनि के हुन्छ त साथीहरू सिमास भनेको आउँछु गर्छु हेर्नुस् त यो मास फर्ममा यसरी लगिसकेपछि अब हामीले यसलाई वाक्यमा प्रयोग गर्ने र धेरैभन्दा धेरै दोषीहरू भर्बहरू सिकेर त्यो क्रियालाई चाहिँ बोलीचालीको भाषामा प्रयोग गर्न पनि सक्छौं अब अर्को एउटा कुरा पनि बुझिहालौं साथीहरू हामीले मास फर्ममा लगेपछि गर्छु गर्छ गर्छिन् हुन्छ यसमा कुनै जेन्डर पनि हुँदैन सिंगुलर प्लुरल पनि तपाईले छुट्याइरहनु पर्दैन यसमा सबैमा मास प्रयोग हुन सक्छ सजिलैसँग र मासको ठाउँमा मासेन
हेर्नुस् त मासको ठाउँमा मासेन भनेर हालिदियो भने अरु सबै जस्ताको तस्तै हो अहिले हामीले सिके जस्तै तर जहाँ मास छ त्यो मासलाई निकाल्नुस् अनि मासेन गर्नुस् त त्यो गर्यो भने के हुन्छ भने नेगेटिभ बुझिन्छ अथवा खाऊ किन्नु खाइमास किन्छु खाइमासेन भन्यो भने किन्दिन हैन त नेगेटिभ अथवा त्यसको चाहिँ कुनै पनि चीज गर्छुलाई गर्दिन भन्ने चाहिँ बुझिन्छ यो मासेनले हैन खाऊ खाइमास खाइमासेन वाकारू वाकारिमास वाकारिमासेन बुझ्छु बुझ्दिन हैन अथवा बुझेन बुझ्दिन यस्तो भयो अब माछु पर्खन्छु पर्खन्नु माछिमास पर्खन्छु माछिमासेन भनेको पर्खिन्न हैन पर्खदिन सिनिमासेन नुगिमासेन इकिमासेन इकिमास जान्छु इकिमासेन जान्न अथवा जादिन हानासिमास बोल्छु हानासिमासेन बोल्दिन योबिमास योबिमासेन नोमिमास नोमिमासेन नोमिमास पिउनु भयो नोमिमासेन पिउँदिन अथवा पिउँछु पिउँदिन नोमिमास नोमिमासेन ताबेमास खान्छु ताबेमासेन मासेन मासको ठाउँमा मासेन राख्नुभयो भने त्यसले चाहिँ नेगेटिभ अर्थ दिन्छ ताबेमासेन मिमास मिमासेन मासलाई मासेन ओसिएमासेन हैन सिकाउँदिन सिकाउँछु ओसिएमास ओसिएमासेन सिकाउँदिन त्यस्तै गरी नेरु नेमास नेमासेन नेमासेन अनि यो थर्ड ग्रुपमा आउँ किमास किमासेन सिमास सिमासेन मासेन राख्नु